नेपालका कानुनविद सूर्य सुवेदी आइपुग्नु भएको छ। उहाँ चाहिँ लामो समयदेखि बेलायतमा बस्नुहुन्छ र बेलायतले भर्खरै बेलायतको परराष्ट्र मन्त्रालयले उहाँलाई सल्लाहकारको रूपमा समेत नियुक्ति गरेको छ। उहाँ जस्ता एकजना नेपालका कानुनविद दक्षिण कोरिया आउँदाखेरि हामीले उहाँसँग भेट्ने अवसर पायौँ र उहाँसँग नेपाल र प्रवासमा रहेका नेपालीहरूको सम्बन्धमा केही कुरा जान्नको लागि हामी केही कुराकानी गर्दैछौँ। स्वागत गरौँ प्रोफेसर सुवेदीजीलाई। नमस्कार। नमस्कार रघुजी, म कोरियाको छोटो भ्रमणमा आएको बेलामा यहाँहरूसँग भेटघाट हुने मौका पाएकोमा र यो दुई शब्द यहाँहरूको श्रोताहरू समक्ष राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बेलायतमा बस्नुहुन्छ, कति समयदेखि बेलायतमा बसिरहनु भएको छ? मैले बेलायतमा 1987 स्नातकोत्तर गरेँ कानुनमा, त्यसपछि अनि अक्सफोर्ड विश्वविद्यालयमा विद्यावारिधि गरेँ, त्यसपछि अनि 1993 चाहिँ बेलायतमा अध्यापन गरेर बसिरहेको छु। लामो समयदेखि बेलायतमा बस्नु भएको छ, तर विदेशमा बसेर पनि नेपालको सन्दर्भमा धेरै कुराहरू लेख्नुहुन्छ, नेपालको कानुनहरूको विषयमा धेरै कुराहरू लेख्नुहुन्छ, त्यो कसरी सम्भव हुन्छ विदेशमा बसेर नेपालको कुराहरू लेख्नको लागि? अब यो नेपाललाई हेर्ने दृष्टिकोण, बाहिर बस्दाखेरि नेपालको समग्र राजनीतिक आर्थिक सामाजिक परिस्थितिलाई निहाल्न सकिँदो रहेछ राम्रोसँग पूर्वाग्रह नभइकन। नेपालमा बसियो भने केही पूर्वाग्रह हुनसक्छ, कुनै राजनीतिक पार्टीप्रति तपाईँको एलायन्स हुनसक्छ, तर बाहिर बसेपछि स्वतन्त्र विचारको रूपमा नेपालको परिस्थितिलाई निहाल्न सकिँदो रहेछ र संसारमा अन्य देशहरूमा के भइराखेको छ त्यसको तुलनामा नेपालमा के हुनुपर्छ भन्ने विचारहरू धेरै अनुभव थाहा हुँदो रहेछ। त्यो आधारमा मैले केटाकेटीलाई दिने समय अन्य कुरालाई दिने समय काटेर पनि नेपालको लागि नेपालप्रतिको आफ्नो माया ममता अक्षुण्ण रहेको हुनाले त्यो समय निकाल्छु र नेपालको बारेमा अध्ययन चिन्तन गरेर सामग्रीहरू तयार पारिराख्छु। तपाईँलाई अहिले बेलायत सरकारले पनि नागरिकता दिएको छ र त्यहाँको परराष्ट्र मन्त्रालयमा समेत तपाईँलाई सल्लाहकारको रूपमा नियुक्ति गरेको छ, यो एउटा बेलायत सरकारले एउटा नेपालीलाई यो ठाउँ दिनुको चाहिँ यो चाहिँ कसरी यो पाउनुभयो यो ठाउँ? मैले बेलायतले मलाई नागरिकता दिएको होइन, मैले नागरिकता लिएको छैन, तर परराष्ट्र मन्त्रालयले मलाई चाहिँ उनीहरूको सल्लाहकारको रूपमा नियुक्त गर्यो। त्यो नियुक्त गर्नुको पछाडि मेरो अन्तर्राष्ट्रिय कानुनमा भएको उल्लेखनीय योगदान र उनीहरूले त्यो आफ्नो प्रेस विज्ञप्ति जुन परराष्ट्र मन्त्रालयले जारी गरेको थियो त्यसमा एमिनेन्ट पर्सन भनेर भनेको थियो, भनेपछि प्रतिष्ठित मान्छे, बेलायतको समाजको प्रतिष्ठित मान्छे भनेर योगदान दिएको आधारमा मैले अन्तर्राष्ट्रिय कानुन मानवाधिकारको क्षेत्रमा थुप्रो कलमहरू चलाएको छु, संसारभरि गएर मैले आफ्ना अनुभवहरू बाँडेको छु। त्यो अनुभवको आधारमा उनीहरूको देशमा कामको मूल्याङ्कन हुने परम्परा छ, त्यो मेरो आफ्नो कामको मूल्याङ्कन भएरै उनीहरूले मलाई त्यसमा आग्रह गरेका हुन् र मैले सहर्ष स्वीकार गरेको हुँ। यो एउटा नेपालको लागि त गौरवको कुरा हो, नेपालको एउटा शिर पनि उचो पार्नु भएको छ। यसरी बेलायत सरकारको चाहिँ एउटा आधिकारिक एउटा मन्त्रालयमा बसेर काम गर्दाखेरिको अनुभव कस्तो छ यहाँ? अब म भर्खरै नियुक्त भएको हुँ, काम सुरु गर्नै बाँकी छ। म यहाँबाट फर्किएपछि परराष्ट्र मन्त्रीजीसँग पहिलो हाम्रो भेटघाटको कार्यक्रम छ। अब यसमा चाहिँ मेरो अनुभव के हो भने बेलायतमा अहिले एउटा नयाँ सजाय आएको छ, संसारभरि मानवाधिकार सम्वर्धनको लागि संरक्षणको लागि बेलायतले विशेष पहल के गर्न सक्छ त्यो पहल गर्ने क्रममा उनीहरूलाई मेरो तर्फबाट सक्ने सहयोग र सल्लाह दिनेछु भन्ने मलाई लागेको छ। लामो समयदेखि विदेशमा बस्नुभएको छ, यो एनआरएनसँग जोडिएका केही कुराहरूको बारेमा जानकारी गराइदिनुहोस् न। एनआरएन भनेको म आफैले सक्रिय भएर स्थापना गरेको संस्था हो, त्यसको विधान म आफैले तर्जुमा गरेको हुँ र त्यसले गरेका प्रमुख बौद्धिक कामहरूमध्ये मेरो अध्यक्षतामै भएको थियो, जस्तो संविधान सभालाई हामीले बहुतै धेरै सुझावहरू दिएका थियौँ, संसारभरि छरिएका एनआरएनका साथीहरूको अनुभव सङ्गालेर अनि एनआरएनको तर्फबाट नेपालमा कस्तो संविधान हुँदाखेरि राम्रो हुन्छ मुलुकको लागि भन्ने मुलुकको हितमा केन्द्रित भएर हामीले त्यो कम्प्रिहेन्सिभ सुझाव पेश गरेका थियौँ। त्यसले गर्दाखेरि एनआरएन भनेको नेपाललाई दिन केही दिन भनेर जन्मिएको संस्था हो र यसले धेरै दिएको छ, अझै धेरै दिन बाँकी नै छ र यो नेपालीहरूलाई संसारभरि छरिएका नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने एउटा माध्यम पनि हो र नेपाललाई बाहिर प्रमोट गर्ने, नेपालीहरूको बिचमा एक आपसमा सहयोगको भावना बढाउने र नेपालीहरूले बाहिर बसेर नेपाललाई के योगदान दिन सक्छन्, आर्थिक लगानी, बौद्धिक लगानी, अन्य सिपको लगानी र अन्य हिसाबले नेपालको पर्यटन प्रवर्धनको लागि, नेपालको सामानहरू बाहिर निकासी गर्ने कामको लागि एनआरएनहरूले सक्रिय भूमिका खेल्न सक्छन् भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि म एनआरसँग सुरुदेखि नै सम्बद्ध छु। यो दोहोरो नागरिकताको कुरा छ, एनआरएनले विगत लामो समयदेखि दोहोरो नागरिकता लागू गर्नु पर्यो भनेर नेपाल सरकारसँग माग गरिरहेको छ, तर नेपाल सरकारले त्यो विषयमा कुनै किसिमको ध्यान दिएको छैन, यो के हो दोहोरो नागरिकता दिन मिल्ने नमिल्ने के छ?
अब यसमा चाहिँ नेपालमा अलिकति मानिसहरूले खास गरेर नेतृत्व तहमा राजनीतिक नेतृत्वमा बसेका मानिसहरूले नबुझेको कुरा के हो भने एनआरएनले मागेको दोहोरो नागरिकता भन्दा पनि भइरहेको नागरिकता त्याग्न नपरोस् एकपटकको नेपाली सधैँको नेपाली बाहिर गएर काम विशेषले गर्दाखेरि बाहिरको नागरिकता लिनु पर्यो भने भइरहेको नेपाली नागरिकता नेपालीले त्याग्नु नपरोस् भन्ने एनआरएनको सुरुदेखि कडान हो त्यसले नेपालले गुमाउनु पर्ने केही पनि देख्दिनँ म नेपालले पाउने नै धेरै कुरा छ खास गरेर दोस्रो तेस्रो पुस्ताको मान्छेलाई नेपालसँगको सम्बन्ध जीवन्त राख्नको लागि त्यसले ठुलो भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ तर हाम्रो नेपालका राजनीतिक दलका नेतृत्ववर्गमा त्यो कुराको सुझाइ बुझाइ राम्रोसँग भइसकेको छैन तर अहिले सकारात्मक रूपमा हालसालै एउटा निर्णय के भएको भन्ने प्रचारमा आएको छ भने सबै प्रमुख दलका नेताहरू बसेर राजनीतिक अधिकार बेगरको दोहोरो नागरिकता गैर आवश्यक नेपाललाई दिने भन्ने निर्णय गर्नुमा छ त्यो नेपाली गैर आवश्यक नेपाली संगठनले मागेको जति नभए पनि त्यहाँ पुग्ने एउटा खुड्किलोको रूपमा सकारात्मक कदमको रूपमा मैले त्यसलाई लिएको छु। एकैछिन प्रसङ्ग बदल्यो नेपालतिर जाउँ। नेपालको राजनीतिक स्थितिलाई यहाँले धेरै नजिकबाट निहालिरहनु भएको छ। नेपालका चाहिँ विभिन्न अहिलेका राजनीतिक समस्याहरू संविधान निर्माणका कुराहरू सरकार गठनका कुराहरू यो विषयमा पनि यहाँसँग नेपालका चाहिँ प्रमुख नेताहरूको पनि सायद कुराहरू भइरहेको हुनसक्छ। यो सन्दर्भमा अहिलेको स्थितिमा यो संविधान बन्छ कि बन्दैन? संविधान नबन्नुको नेपालमा विकल्पै छैन। संविधान कहिले बन्छ र कस्तो बन्छ भन्ने मात्रै प्रश्न हो। मलाई जहाँसम्म लाग्छ अहिलेका जुन मतमतान्तरहरू छन् त्यसको बावजुद पनि जसले नेपाल र नेपाली राष्ट्रको सर्वाङ्गीण हित दीर्घकालीन हित सोचेको छ त्यो मान्छेले एउटा प्रजातान्त्रिक संविधान बनाउने काममा कटिबद्ध रहनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि म चाहिँ आशावादी छु। म स्वभावतः आशावादी मान्छे हुँ। अहिलेको यो जुन राजनीतिक एउटा खिचलोको कचिङ्गलको स्थिति छ यो कचिङ्गलबाट बाहिर आएर मुलुकमा संविधान बन्छ भन्नेमै म विश्वास छु। जस्तो संविधान बन्छ त भनेर भन्नुभयो तर यहाँलाई राम्रोसँग जानकारी छ त्यहाँको समस्या। जब दुईटा शक्ति अलग अलग शक्तिका जुन राजनीतिक धाराहरू छन् तिनीहरू एकै ठाउँमा आएर यो संविधान बन्ने विषयमा चाहिँ कसरी हेर्नुभएको छ? मेरो चाहिँ मान्यता के हो भने हाम्रा नेताहरूमा राजनीतिक दूरदर्शिता र मुलुकको दीर्घकालीन राष्ट्रिय हित हेर्ने क्षमताको अभावले यिनीहरू सत्ता सङ्घर्षमा अहिले अल्मलिरहेका छन्। संविधान बनाउने प्रश्नमै यिनीहरूसँग धेरै कुराहरूमा फरक छ भने मलाई लाग्दैन। जस्तो मलाई के लागेको छ भने 90% कुराहरूमा करिब करिब प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा समानताको स्थिति आइसकेका छ। खालि दुई तिनवटा प्रमुख प्रश्नहरूमा मात्रै यिनीहरूमा अझै पनि सामञ्जस्यता नआइसकेको हो। तर अहिलेको जुन समस्या देखिएको भने यो सत्ता सङ्घर्ष हो, संविधान बनाउने विषयमा मतमतान्तरको प्रमुख विषय होइन। जस्तो विशेष गरेर अहिले माओवादी र यता एमाले र काङ्ग्रेसको बिचमा यो दुईटा शक्ति दुईटा शक्तिकै बिचमा लडाइँ भइरहेको छ। माओवादीको एउटा छुट्टै अडान छ संविधानको लागि, उनीहरू चाहिँ गणतान्त्रिक लोकतन्त्रको पद्धति अप्नाउन खोजिरहेका छन् जस्तो लाग्छ। यहाँ अर्को राजनीतिक दल अर्को शक्तिले चाहिँ गण लोकतान्त्रिक पद्धति मात्रै अप्नाउन लागिरहेका छन्। यो अवस्थामा यसरी दुईटा शक्ति चाहिँ एकै ठाउँमा चाहिँ आएर यो संविधान निर्माण हुन्छ त अबको यो छोटो समयमा? अब यो नेताहरूले जे कुराहरू जनतालाई भनिरहेका छन् ती मध्ये अधिकांश कुराहरू जनतालाई गुमराह गर्ने कुरा गरेका छन्। मलाई त्यहाँको यथार्थता केही हदसम्म थाहा छ, मैले धेरैसँग संवाद पनि गरेको छु। तर अन्ततोगत्वा नेपालमा प्रजातान्त्रिक जुन यहाँले लोकतान्त्रिक भन्नुभयो त्यो लोकतान्त्रिक संविधान नबनिकन अर्को विकल्प मैले देखेको छैन। त्यो विकल्प नेताहरूलाई पनि राम्रोसँग थाहा छ। अब यो नेपालमा सधैँ अस्थिरताको स्थिति ल्याएर मुलुकलाई अझ धेरै नोक्सानी गराउने हो भने अर्कै कुरा भयो। तर नेपाललाई अहिलेसम्म हासिल गरेका राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्दै मुलुकलाई दूरगामी शान्ति र दीर्घकालीन आर्थिक उन्नतिको मार्गमा अग्रसर गराउने हो भने लोकतान्त्रिक संविधानको अपरिहार्यता छ र त्यसको म विकल्प देख्दिनँ। नेपालमा भएका अहिलेका जुन नेताहरू राजनीतिक नेताहरू छन् त्यो नेताहरूबाट चाहिँ नेपालले कस्तो खालको आशा राखेको छ र त्यो नेताहरूबाट चाहिँ जुन जनताले राखेका आशाहरू त्यो नेताहरूले पुरा गर्न सक्छ कि सक्दैन तपाईँलाई लाग्छ? मलाई दुःख साथ भन्नुपर्छ अहिलेको पुस्ताको नेताहरूसँग मेरो धेरै आशा छैन। यिनीहरूसँग क्षमता धेरै रहन्छ भन्ने कुरा अहिलेका हालसालका घटनाले र विगत दुई तिन वर्षको कुराहरूले देखियो। त्यसले गर्दाखेरि म नयाँ पुस्ताहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरू अगाडि आउनुहोस्, राजनीतिमा आउनुहोस् र मुलुकलाई एउटा नयाँ मार्गतिर डोर्याउनुहोस्। अहिलेका नेताहरूबाट चाहिँ म धेरै आशा गर्दिनँ किनभने उहाँहरूसँग त्यो सोचाइको धरातल उहाँहरूको उठिसकेका रहेछ भने हालसालका राजनीतिक घटनाक्रमहरूले प्रमाणित गरिदिएको छ।
नेपालका चाहिँ जुन दक्ष जनशक्तिहरू युवाहरू यहाँका चाहिँ जुन दक्ष शक्तिहरू नै विदेश पलायन हुँदैछ भइरहेका छन् विदेश गएका कुनै अन्य सिलसिलामा पुगेका नेपालीहरू पनि स्वदेश फर्किन चाहिरहेका छैनन् यो अवस्थामा देशले निकास लिन सक्छ त देशले निकास लिन सक्छ बाहिर बसेर पनि जस्तो मेरै उदाहरण भन्नुहोस् म बाहिर बसेर पनि बेलायतको स्रोत साधनको परिचालन गरेर नेपालको बारेमा अध्ययन चिन्तन गर्छु लेख्छु त्यहाँ आर्टिकलहरू प्रकाशित गर्छु त्यहाँका नेताहरूलाई सल्लाह दिन्छु त्यहाँका रिपोर्टहरू लेख्छु त्यसले गर्दाखेरि साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी मुलुकबाट धेरै नैराश्य नहौँ र आफ्नो तर्फबाट आफूले के योगदान दिन सकिन्छ त्यो योगदान दिने हिसाबले चाहिँ आफूले तयार गरौँ र मुलुकको भविष्य निर्माणमा एक दिन ढिलो चाँडो हाम्रो भूमिका अवश्य हुनेछ त्यसको लागि हामी तयार रहौँ आफ्नो आफ्नो क्षमताको अभिवृद्धि गरौँ आफ्नो आर्थिक स्थितिको अभिवृद्धि गरौँ र नेपाललाई एउटा सक्षम नागरिकको रूपमा के योगदान दिन सकिन्छ त्यसको लागि हामीले तयार पार्न सक्यौँ भने हामीले त्यो मुलुकलाई योगदान दिएको ठहरिनेछ अन्तमा यहाँ अहिले कोरिया भ्रमणमा आउनुभएको छ कोरियाका विभिन्न यहाँका युनिभर्सिटीहरूको चाहिँ निमन्त्रणामा विभिन्न गतिविधिमा संलग्न है सम्भवतः एक दुई दिनमै बेलायत फर्किँदै हुनुहुन्छ कोरिया आउँदाखेरि यो कोरियाको जुन छोटो समयमा कोरियाले गरेको विकास र नेपालको चाहिँ यो लामो एउटा कोरिया र नेपालको जुन पहिले आजभन्दा 40-50 वर्ष अगाडि जुन इकोनोमिक हिसाबले एउटा समान्तर थियो अहिले यति उचाइमा चाहिँ कोरिया आइसक्यो नेपाल त्यो गहिराईमा छ यसलाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ पहिलो कुरो त म कोरिया आउँदाखेरि धेरै प्रभावित भएँ यहाँ चाहिँ मैले सोचेको भन्दा धेरै राम्रो प्रगति भएको रहेछ कोरियाले धेरै आर्थिक विकास गरेको छ भन्ने कुरा त पढिरहेको थिएँ मेरा कोरियन साथीहरू थुप्रै छन् यहाँका प्राध्यापकहरू मेरा साथीहरू छन् यहाँ सरकारी विभिन्न निकाय भएका मान्छेहरू मेरा साथीहरू छन् कोही मेरा सहपाठीहरू थिए बेलायतमा मैले कानुनमा स्नातकोत्तर स्नातकोत्तर तहको अध्ययन गर्दाखेरि केही साथीहरू थिए मैले बेलायतमा विद्यावारी गर्दाखेरि केही साथीहरू कोरियनहरू थिए तर यहाँ आउँदाखेरि म धेरै प्रभावित भएँ यिनीहरूको अनुशासन यिनीहरूको जुन किसिमको एउटा योजनाबद्ध आर्थिक विकासको कार्यक्रम छ त्यसबाट म धेरै प्रभावित भएँ र यिनीहरू नेपाललाई केही मद्दत गर्न तयार छन् त्यो पनि मैले उनीहरूसँग गरेको वार्तालापको आधारमा त्यो कुराहरू मैले अनुभूति गरेँ तर हामी त्यो जुन गुडविल कोरियनको नेपालप्रति छ त्यसलाई कसरी हामीले क्यापिटलाइज गर्न सक्छौँ त्यसलाई कसरी व्यवहारमा उतार्न सक्छौँ त्यो दायित्व नेपालमा बस्ने नेताहरूको नेपालको विभिन्न सरकारी यन्त्रमा बसेका मानिसहरूको हो